होइन ये नाति बाउ, रेडियो बजाऊ त, रेडियो सुन्न पर्यो। रेडियो नै सुन्ने हो र बा, के आउँछ र? अब के आउने हो? गीत सङ्गीत सूचना मनोरञ्जन सबै आउँछ के? होइन बा, कुन रेडियोमा आउँछ हो त्यस्तो? अब यो हाम्रो नाति केटालाई अझै थाहा रहेनछ। त्यही रेडियो सन्देश 89.8 मेगाहर्जमा आउँछ नि। ल बजाइहाल त। रेडियो सन्देश 89.8 मेगाहर्ज, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट। सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई अनुरोध। विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बाल बालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बाल बालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्ज को संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बाल बालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौं। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोधक सुनवल नगरपालिका शिक्षा शाखा। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो आइतबार जस्तै आज पनि म कक्षा 8 को सामाजिक विषयको शिक्षक बालकृष्ण भण्डारी उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, आजको सुनवल पाठशालामा म अरनिको माध्यमिक विद्यालयको सामाजिक विषयको शिक्षक यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई सामाजिक विषय अध्यापन गराउनका लागि उपस्थित भइसकेको छु। साथमा मलाई प्रविधिबाट सहयोग गरिरहनु भएको छ आदित्य चौधरीले। सुनवल नगरपालिकाको शिक्षा शाखाले वैकल्पिक शिक्षण विधि अन्तर्गत सुनवल पाठशाला कार्यक्रम मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ कार्यक्रम अगाडि बढाइरहेको छ। यस अन्तर्गत धेरै विद्यार्थी भाइ बहिनीहरू यो विश्व महामारी कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा बालबालिकाहरू पढाइबाट वञ्चित हुनु परेको छ। उनीहरूको पठन पाठन ठप्प भएको छ। त्यसैलाई अगाडि बढाउनका लागि सुनवल नगरपालिकाले सुनवल पाठशाला सञ्चालन गरेको छ। त्यसै अन्तर्गत आज 4 बजेदेखि 5 बजेसम्मको समय विशेष गरी कक्षा 8 र प्रत्येक आइतबार सामाजिक विषय लिएर म उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो हप्ता सामाजिक विषयको पाठ 1 अन्तर्गत विकास भन्ने पाठ अध्यापन गरेका थियौं। हामीले उक्त पाठमा विकास भनेको के हो, विकास कसरी हुन्छ, नेपाललाई विकसित मुलुक बनाउन के गर्नुपर्छ, नेपाल विकासमा पछाडि पर्नुको कारणहरू के होला भन्ने बारेमा हामीले छलफल गरेका थियौं।
विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू रेडियो सेट भन्दा टाढा छौ भने नजिक आउनको लागि अनुरोध गर्दछु र कक्षा 8 को सामाजिक विषय अन्तर्गत एकाइ 1 को पाठ 2 संघीय राज्य र प्रदेश भन्ने बारेमा आज हामीले अध्यापन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देश नेपाल पहिला 5 विकास क्षेत्रमा विभाजन भएको थियो। पछि नेपालको संविधान 2072 जारी भएसँगै नेपाललाई 7 वटा प्रदेशमा विभाजन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई जिज्ञासा लाग्न सक्छ, किन पहिला 5 वटा विकास क्षेत्रबाट अहिले 7 वटा प्रदेशमा विभाजन गरिएको होला? विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी संघीय राज्य बनाउनका लागि र देशलाई विकासको गति दिनका लागि, जनताहरूलाई बढी भन्दा बढी सुविधा र अधिकार प्रदान गर्नका लागि देशलाई संघीयतामा विभाजन गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के छलफल गर्नेछौँ भने आजको बसाइमा संघीयता भनेको के हो, संघीयताका फाइदा के हुन्, त्यसै गरी संघीयताको महत्त्व के छ, अनि नेपालमा केन्द्र सरकार र प्रान्तीय सरकारका कार्यहरू के छन् भन्ने विषयमा आज हामीले छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब आफू नजिकै रेडियो नजिकै बसेर कापी कलम लिएर मैले यहाँ भनेका कुराहरूलाई टिपोट गर्न पनि अनुरोध गर्दछु। के हो त संघीयता भनेको? विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन है त। एक राष्ट्रलाई विभिन्न प्रदेश वा प्रान्तमा विभाजन गरी जनतालाई बढी भन्दा बढी अधिकार प्रदान गर्नु नै संघीयता हो। फेरि एकपटक है त। एक राष्ट्रलाई विभिन्न प्रदेश वा प्रान्तमा विभाजन गरी जनतालाई बढी भन्दा बढी अधिकार प्रदान गर्नु नै संघीयता हो। त्यसै अन्तर्गत हामीले हेर्न सक्छौँ हाम्रो देश नेपाललाई पनि 7 वटा प्रदेशमा विभाजन गरिएको छ। भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ 7 वटा प्रदेशहरू, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, त्यसै गरी बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेश गरी 7 वटा प्रदेशमा विभाजन गरिएको छ। भाइ बहिनीहरू, यसरी प्रदेशमा विभाजन गरिसकेपछि नेपालमा नेपालको संघीयतालाई हेर्ने हो भने 3 तहको सरकारहरू रहेको छ। ध्यान दिएर सुन है त। नेपालको 3 तहको सरकारहरू रहेको छ। एउटा केन्द्रीय सरकार, अर्को प्रान्तीय सरकार र अर्को स्थानीय सरकार। हामीले भन्ने गर्छौँ नि गाउँपालिका, नगरपालिका भनेर भन्ने गर्छौँ, यो हाम्रो स्थानीय सरकार हो। त्यसै गरी हामी बसेको प्रदेश वा त्यहाँ मुख्यमन्त्री रहनु भएको हुन्छ, त्यहाँ मन्त्रीहरू रहनु भएको हुन्छ। प्रदेशको छुट्टै एउटा मन्त्रीमण्डल हुन्छ, त्यो फेरि प्रदेश सरकार हो भने केन्द्रको देशभरिको एउटा सरकार हुन्छ जहाँ प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरू हुनुहुन्छ, त्यो संघीय सरकार वा केन्द्रीय सरकार हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले संघीयता र संघीयताभित्र भएका राज्य र केन्द्रका सरकारहरूको बारेमा थोरै बुझिसकेपछि अब हामी
किन नेपाललाई सङ्घीयतामा लगिएको होला? ल सुन्नुहोस् है त सबै विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देश नेपाललाई सङ्घीयतामा लैजानुका कारणहरू धेरै छन्। त्यसमध्ये विद्यार्थी भाइ बहिनीहरूलाई केही टिप्नको लागि म अनुरोध गर्दछु। ल सुन्नुहोस्, देशको विकास गर्न प्रादेशिक सन्तुलन कायम गर्न, यसलाई क्षेत्रीय सन्तुलन कायम गर्न पनि भन्न सकिन्छ है। प्रादेशिक सन्तुलन कायम गर्न, जनतालाई बढी भन्दा बढी अधिकार प्रदान गर्न, विकासका कार्यहरूमा जनसहभागिता वृद्धि गर्न, आफ्नो क्षेत्रको विकास गर्नका लागि आत्मनिर्भर बन्न, स्रोत र साधनको परिचालन गर्न, द्रुत गतिमा विकास गर्न हाम्रो देश नेपाललाई सङ्घीयतामा लगिएको हो। यही प्रश्नलाई कहिलेकाहीँ सङ्घीयताको अर्थात् सङ्घीय राज्यको महत्त्व के छ त भनेर पनि प्रश्न आउन सक्छ है। ध्यान दिएर सुन्नुहोला, कहिलेकाहीँ यसैलाई सङ्घीय राज्यको महत्त्व के छ भनेर पनि प्रश्न सोध्न सक्नुहुनेछ। त्यसै गरी कहिलेकाहीँ हाम्रो देश नेपाललाई सङ्घीयतामा लैजानुको कारण के होला भनेर पनि प्रश्नहरू आउन सक्नेछ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है त। त्यसै गरी हाम्रो देशमा रहेका 3वटा सरकारहरू, सङ्घीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकारका आफ्नै कार्यहरू पनि छन्। विद्यार्थी भाइ बहिनीहरू, 3 तहको सरकार छ नेपालमा, स्थानीय सरकार, प्रान्तीय सरकार वा प्रदेश सरकार र केन्द्र सरकार। यसका आफ्नै कार्यहरू छन्। एकचोटि त्यो कार्यहरूलाई पनि सुनौ है त। केन्द्र सरकारले के काम गर्छ त? सीमा सुरक्षा गर्ने, राष्ट्रिय अर्थनीति बनाउने, त्यसै गरी वैदेशिक मामिला मिलाउने, विदेश सम्बन्ध स्थापित गर्ने, सेना परिचालन गर्ने, प्रदेशहरूबीच समन्वय गर्ने लगायतका कामहरू गर्नका लागि केन्द्र सरकारले गर्नेछ भने, त्यसै गरी प्रदेश सरकारले प्रदेशभित्रको आन्तरिक प्रशासन सञ्चालन गर्ने, आफ्नो प्रदेशभित्रको सुरक्षा व्यवस्था मिलाउने, प्रदेशभित्रका लागि आवश्यक नीतिहरू निर्माण गर्ने, विकास निर्माणका कार्यहरू सञ्चालन गर्ने कामहरू प्रदेश सरकारले गर्दछ। त्यसै गरी स्थानीय सरकारले के गर्छ त भन्दा विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। जनसम्पर्क गरी जनताहरूको समस्याको समाधान गर्ने, स्थानीय स्रोत र साधनको परिचालन गर्ने, स्थानीय निकायहरू बीच समन्वय गर्ने र जनताहरूलाई सेवाहरूको प्रदान गर्ने र सहायता प्रदान गर्ने काम स्थानीय सरकारले गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले फेरि छलफल गरौँ है त। सङ्घीय संरचना कसरी बनाइन्छ त? कसरी? जस्तै नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएको छ। यसलाई कसरी विभाजन गरियो त? यसका आधारहरू के हुन् त? केलाई आधार मानेर हामीले
नेपाललाई 7 प्रदेशमा विभाजन गरियो त? विशेष गरी नेपाललाई 7 प्रदेशमा विभाजन गर्नुको मुख्य आधार भनेको भौगोलिक र जनसङ्ख्याको आधार हो। भौगोलिक र जनसङ्ख्याको आधारमा नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ। तर सङ्घीयतामा लैजान विभिन्न आधारहरूको प्रयोग गरिन्छ। आधारहरूलाई मानेर सङ्घीयतामा गइन्छ, जस्तै आर्थिक आधार, त्यसै गरी भौगोलिक क्षेत्रको आधार, त्यसै गरी प्रतिनिधित्वको आधार, त्यसै गरी प्रतिष्ठाको आधार, जनसङ्ख्याको आधार, पहिचानको आधार आदिमा सङ्घीयता कार्यान्वयन गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि सुन्नुहोस् है त। अब के सङ्घीयतामा लैजाँदा वा सङ्घीयताका फाइदाहरू के हुन सक्छन् त? के फाइदा हुन्छ सङ्घीयता भयो भने? कापी कलम छ भने टिपोट गर्नुहोस् है त। जनताको अधिकारको कदर हुन्छ। छिटो विकास हुन्छ। जनसहभागिता वृद्धि हुन्छ। कानुनको कार्यान्वयन हुन्छ। साधनको स्रोत र साधनको परिचालन हुन्छ। समान अधिकार प्राप्त हुन्छ। शक्तिको बाँडफाँड हुन्छ। यी चाहिँ सङ्घीयताका फाइदाहरू हुन् है त। त्यसै गरी सङ्घीयताको बेफाइदाहरू पनि हुन्छन् है विद्यार्थी भाइ बहिनीहरू। कहिलेकाहीँ सङ्घीयतालाई सही ढङ्गले प्रयोग गर्न सकिएन भने, सही ढङ्गले कार्यान्वयन गर्न सकिएन भने यसका बेफाइदाहरू पनि हुन्छन्। ध्यान दिएर सुन्नुहोस् है त। देश टुक्रन सक्छ। प्रदेश बीच हामीले अघि कुरा गरेका थियौँ नि, राज्य भनेर। प्रदेश बीच वा राज्य बीच द्वन्द्व हुन सक्छ। कहिलेकाहीँ कुनै प्रदेशको छिटो विकास हुन्छ, कुनै प्रदेशको ढिलो विकास हुन्छ र देशको अर्थ खर्च हुन्छ। धेरै पैसाहरू खर्च हुन्छ सङ्घीयतामा लैजाँदाखेरि। उदाहरणको लागि हामीले सुन्ने हो भने हाम्रो देश सङ्घीयतामा नजाँदाखेरि पहिला एउटा मात्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, देशभरि एकजना मात्रै प्रधानमन्त्री भए पुग्थ्यो। अहिले 7वटा प्रदेशमा एक-एकजना मुख्यमन्त्रीहरू पनि हुनुहुन्छ र सँगै 7वटा प्रदेशमा प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका पनि छ। त्यसैले गर्दा यो सङ्घीयताले कहिलेकाहीँ खर्च बढी पनि गराउँछ। विद्यार्थी भाइ बहिनीहरू, अब यसै अन्तर्गत रहेर हामीले सङ्घीयता भनेको के हो, सङ्घीयताको महत्त्व वा सङ्घीय राज्यको महत्त्व र नेपालका सङ्घीय स्वरूपहरू, विशेष गरी नेपालका 3 तहको सरकार र यसका कार्यहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ है त। अब यसै गरी यसैसँग रहेको हामीले सङ्घीयता पढिरहँदा कहिलेकाहीँ सङ्घीय शासन प्रणाली भनेको के हो भनेर पनि सोध्न सक्छ।
राज्य अर्थात् देशलाई विभिन्न राज्यमा विभाजन गरी केन्द्र र प्रदेशमा शासन सञ्चालन गर्ने पद्धतिलाई संघीय शासन प्रणाली भनिन्छ। भाइ बहिनीहरू फेरि एकपटक सुन्नुहोस् है त। देशलाई विभिन्न राज्यमा विभाजन गरी केन्द्रमा र प्रदेशमा शासन सञ्चालन गर्ने पद्धतिलाई वा विधिलाई संघीय शासन प्रणाली भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो पढिरहँदा केन्द्रीय सरकारको प्रमुखलाई प्रधानमन्त्री भनिन्छ भने प्रदेश सरकारको प्रमुखलाई मुख्यमन्त्री भनिन्छ। यो पनि जान्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरूले। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, यो संघीयता भयो भने धेरै अधिकारहरू प्राप्त गर्ने, आफ्नो क्षेत्रको छिटो विकास हुने, आफ्ना कुराहरू सजिलै सरकारसँग राख्न सक्ने, आत्मनिर्भर बन्ने, सेवा र सुविधाहरू प्रदान गर्ने कामहरू पनि यही संघीयताबाट नै हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले संघीयता सँगसँगै विकेन्द्रीकरण भनेको के हो भनेर पनि हामीले अब छलफल गर्नेछौँ है त। ध्यान दिएर सुन्नुहोस्। केन्द्रमा भएको अधिकारलाई राज्यको तल्लो निकायसम्म प्रदान गर्नुलाई नै विकेन्द्रीकरण भनिन्छ। एक ठाउँमा भएको अधिकारलाई राज्यका अन्य निकायहरूसम्म प्रदान गरिन्छ विकेन्द्रीकरणमा। फेरि पनि सुन्नुहोस् है। विकेन्द्रीकरण केन्द्रमा भएको अधिकारलाई विभाजन गर्ने भन्न खोजेको है त यसले। केन्द्रमा भएको अधिकारलाई राज्यका तल्लो निकायसम्म प्रदान गर्ने बाँड्नुलाई नै विकेन्द्रीकरण भनिन्छ। कहिलेकाहीँ हामीलाई प्रश्न आउन सक्छ विद्यार्थी भाइ बहिनीहरू, संघीय शासन प्रणालीलाई प्रयोगमा ल्याएका देशहरू कुन कुन हुन्? कुनै 2 वटा, कुनै 5 वटा देशको नामहरू लेख्नुहोस् भनेर पनि आउन सक्छ। संघीय शासन प्रणालीलाई प्रयोगमा ल्याइएका कुनै 2 वटा या कुनै 5 वटा देशको नामहरू लेख्नुहोस् भनेर आयो भने हामीले लेख्न सक्छौँ। पहिलो त के लेख्छौँ? हामीले भर्खरै पढ्यौँ नि, हाम्रो देश नेपाल भनेर लेख्न सक्छौँ। त्यसै गरी भारत लेख्न सक्छौँ, अमेरिका लेख्न सक्छौँ, बेलायत, फ्रान्स, चीन जस्ता देशहरूको नामहरू हामीले लेख्न सक्छौँ। यी देशहरूमा संघीयताको पर्याप्त मात्रामा अभ्यास भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले संघीयताको बारेमा पढिसकेपछि हामीले 2-4 वटा प्रश्नको उत्तर पनि जान्न जरुरी छ है। अब भर्खरै हामीले पढेको पाठबाट संघीयता भनेको के हो, त्यसै गरी संघीयताको महत्त्व,
सङ्घीय संरचना अर्थात् सङ्घीयताको आधारहरू कसरी, कुन आधारमा वा देशलाई कुन आधारमा प्रान्त प्रान्त वा राज्यमा विभाजन गर्न सकिन्छ त भन्ने कुराहरू पनि हामीले छलफल गर्यौं। त्यसै गरी सङ्घीयताको फाइदा र बेफाइदा पनि हामीले छलफल गर्यौं। सङ्घीयताबाट के फाइदा हुन्छ, के बेफाइदा हुन्छ भनेर हामीले छलफल गर्यौं। त्यसै गरी सङ्घीयताको कार्यान्वयन गर्नु केन्द्र सरकारले गर्ने कार्य, प्रदेश सरकारले गर्ने कार्य र स्थानीय सरकारले गर्ने कार्य के हुन् भनेर पनि हामीले छलफल गरिसक्यौं। विद्यार्थी भाइ बहिनीहरू, अब म एकचोटि पुनः विद्यार्थी भाइ बहिनीहरूलाई सरसर्ती यो कुराहरू फेरि दोहोर्याउन चाहन्छु है त। देशलाई विभिन्न राज्यमा विभाजन गरी जनतालाई बढी भन्दा बढी अधिकार प्रदान गर्नु नै सङ्घीयता हो। बुझ्नुभयो? देशलाई विभिन्न राज्यमा विभाजन गरी जनतालाई बढी भन्दा बढी अधिकार सम्पन्न गराउनु नै सङ्घीयता हो। सङ्घीयताको महत्त्व फेरि एकचोटि सुन्नुहोस् है त, मैले छोटकरीमा भन्दैछु। सङ्घीयताको महत्त्व जनतालाई बढी भन्दा बढी अधिकार सम्पन्न गराउँदछ, समानुपातिक विकास हुन्छ, स्रोत र साधनको परिचालन हुन्छ, राज्य वा प्रान्त बीच प्रतिस्पर्धा हुने हुँदा द्रुत गतिमा विकास हुन्छ, आत्मनिर्भर हुन्छन्, केन्द्रको मुख ताक्नु पर्दैन, है त। त्यसै गरी सङ्घीय सरकारले गर्ने कार्यहरू सीमाको सुरक्षा गर्ने, राष्ट्रिय अर्थनीति निर्माण गर्ने, वैदेशिक सम्बन्ध स्थापित गर्ने, प्रदेशहरूबीच समन्वय गर्ने, बजेटहरूको बाँडफाँड गर्ने काम सङ्घीय सरकारले गर्छ भने प्रदेश सरकारले आफ्नो प्रदेशभित्रको प्रशासन सञ्चालन गर्ने, प्रदेशभित्र सुरक्षा व्यवस्था मिलाउने, आफ्नै प्रदेशभित्र विकास निर्माणका कार्यहरू गर्ने र प्रदेशभित्रका स्थानीय निकायहरू बीच समन्वय गर्ने काम पनि प्रदेश सरकारले गर्दछ। त्यसै गरी स्थानीय सरकारले के गर्छ त भन्दा, अर्थात् स्थानीय सरकारले गर्ने कार्यहरू के हुन् त भन्दा, जनताहरूसँग सम्पर्कमा रही उनीहरूमा परेको अथवा देखिएका समस्याहरूको समाधान गर्ने, स्रोत र साधनको परिचालन गर्ने, स्थानीय विकास निर्माणका कामहरू सञ्चालन गर्ने र जनताहरूलाई बढी भन्दा बढी सेवा प्रदान गर्ने काम स्थानीय सरकारले गर्दछ। त्यसै गरी सङ्घीय संरचना अर्थात् सङ्घीयता के आधारमा विभाजन गरिन्छ त भनेर पनि हामीले छलफल गरेका थियौँ। फेरि छोटकरीमा यसलाई सुन्नुहोस् है त। सामर्थ्यको आधारमा, आर्थिक सामर्थ्यको आधारमा, भौगोलिक क्षेत्रको आधारमा, पहिचानको आधारमा, जनसङ्ख्याको आधारमा हामीले सङ्घीयता विभाजन गर्न सकिन्छ, अर्थात् सङ्घीय संरचना कायम गर्न सकिन्छ। त्यसै गरी सङ्घीयताका फाइदाहरू के हुन् त भन्दा, अधिकारको कदर हुन्छ, अर्थात् कदर हुन्छ भनेको आफ्नो अधिकारको प्रयोग हुन्छ। त्यसै गरी समावेशी समानुपातिक प्रतिनिधित्व हुन्छ, छिटो विकास हुन्छ,
शासन प्रक्रियामा जनताको सहभागिता बढ्दछ। कानुनी शासन कायम हुन्छ। दैनिक प्रशासनहरू सञ्चालन गर्न सजिलो हुन्छ। क्षेत्रीय सन्तुलन कायम गर्न सहज हुन्छ। त्यसैगरी सङ्घीयताका बेफाइदाहरूमा कहिलेकाहीँ यसका बेफाइदाहरू पनि हुन्छन्। देश टुक्रन सक्छ, प्रदेश बीच द्वन्द्व हुन सक्छ, स्रोत र साधन धेरै भएको प्रदेशको कहिलेकाहीँ छिटो विकास हुन सक्छ र स्रोत र साधन कम भएको, भौगोलिक विकटता भएको प्रदेशहरू ढिलो विकास हुन सक्छ र सङ्घीयतामा लैजाँदा देशको खर्च बढी हुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको सुनवल पाठशाला कार्यक्रम आजलाई यति नै। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रम सुनेर आफ्नो शैक्षिक गतिविधिलाई अगाडि बढाउनु हुनेछ भन्ने विश्वास लिएको छु। साथै यो कार्यक्रममा कुनै सुझाव तथा सल्लाहहरू राख्न चाहनुहुन्छ भने पनि यहाँहरूले मलाई व्यक्तिगत रूपमा सुनवल नगरपालिका मार्फत या रेडियो सन्देशमा आएर पनि यहाँहरूले आफ्ना सुझावहरू राख्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूको सुझावले पक्कै पनि यो कार्यक्रमलाई अझै परिमार्जित, परिष्कृत र अझै उत्कृष्ट बनाउने कोसिस गर्नेछौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, अब विद्यार्थी भाइ बहिनीहरूले आफ्नो किताबमा भएको अभ्यास र क्रियाकलाप पक्कै पनि गर्नुहुनेछ र आफ्नो विद्यालयको सम्बन्धित विषय शिक्षकलाई यो देखाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ भन्दै आजको कक्षा 8 को सामाजिक विषय अन्तर्गत पाठ 2 सङ्घीयता भन्ने पाठबाट हामी बिदा हुन चाहन्छौँ। साथै अर्को हप्ता पक्कै पनि उपस्थित हुनेछु भन्ने वाचा गर्दै प्रविधिका साथी र मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।